देश सम्हाल्न चाहिँ म अगाडि बढ्छु भन्ने कुरा राजाको थियो। त्यसकारण चाहिँ अब जनताले नै राजालाई लिन जान पर्यो भन्ने कुरा हाम्रो थियो। अब हामीले के भन्ने सरकारलाई शुभकामना दियौँ हामीले देशमा चाहिँ यस्तो चाहिँ अराजकता अस्तव्यस्तता छ, यसको लागि चाहिँ सरकारले चाहिँ अब देश सम्हाल्न पर्यो भन्ने कुरा हामीले गऱ्यौँ। राजाले चाहिँ हामी चाहिँ राजावादी मात्रै राजाको मान्छे होइन नि त, राजा भने त सबै करोडौँ नेपाली जनताको साझा हो। तर उहाँले चाहिँ अब आफ्नो एउटा चाहिँ आफ्नो संस्थाप्रति अब हामीले राज संस्थाप्रति गरेको चाहिँ कामको चाहिँ अलिकति चाहिँ मूल्याङ्कन गर्दै के छ तपाईँहरूले के गर्नु भएको छ भन्ने हिसाबको भेटघाट थियो। सरकारको एउटा कुरो के आएको थियो भन्दा चाहिँ आखिर चाहिँ राजाले रोजेको बाटो ठिक रहेछ, यिनीहरूले लिएर आएको गणतन्त्र बेठिक रहेछ भन्ने कुरा चाहिँ सरकारको थियो। राजनैतिक दलका नेताले राजा राज संस्थाको विषयमा टिका टिप्पणी गर्नुको कुनै अर्थ औचित्य छैन, तपाईँले त्यसलाई मानिराख्नु। सम्पूर्ण यो चाहिँ गणतन्त्रका अलिक प्रमुख पात्र भएका मान्छेहरू सबै असफल भइहाले नि, चाहे त्यो प्रधानमन्त्रीको रूपमा चाहिँ बसेका मान्छे हुन्, चाहे चाहिँ राष्ट्रपतिको रूपमा रहेका मान्छेहरू हुन् होइन। बाबुराम भट्टराई त एउटा चाहिँ जङ्गलमा भड्किएको स्याल हो, जसले चाहिँ सिंह गर्जिने बित्तिकै टाढा टाढा भागेर चाहिँ त्यो स्याल कराएर उयो गर्दै भाग्दै भाग्दै कराउँछ नि, त्यो हिसाबले उनी चाहिँ अब हिजो आफ्नै सङ्घर्ष छोड्दै अहिले समाजवादी पार्टी मधेसवादी यताति भौतारिरहेको एक किसिमको स्यालको चाहिँ चिचाटको रूपमा उहाँको चाहिँ म अभिप्राय लिन्छु। राजा जनता एक भएर चाहिँ यो देश बचाउनुपर्छ, अहिलेका नेताहरूलाई पनि मिलाएर अगाडि बढाउनुपर्छ भन्ने कुरा राजाको थियो। अब राजासँग भेटिसके पछाडिको जुन ऊर्जा, जुन जोस, जुन उत्साह सडकमा कहिले देखिन्छ? उग्र रूपमा हामी गर्दैछौँ। त्यो चाडपर्व लगत्तै एमसीसी विरुद्धको आन्दोलन, गणतन्त्रले निम्ताएको एमसीसी, गणतन्त्र सहित एमसीसी पनि सँगै खारेज गर्छौँ हामी। अब राजालाई चाहिँ कसरी नारायणी छिर्नु जस्तो भएको छ, जस्तै मानव व्यक्तिगत रूपमा चाहिँ राजाको अध्ययन त्यो अनुभूति गर्नुभयो त राजाको अध्ययन गर्दाखेरि हामीले चाहिँ अनि अब यो दलहरूलाई छ नि कसरी चाहिँ राजालाई नारायणी छिर्नु जस्तो भएको छ, राजालाई कसरी छिर्नु जस्तो भएको छ। यी अहिले गणतन्त्रका मतियारहरूलाई बाटो बिराइहाले, यिनीहरूले जनतालाई झुक्याइहाले होइन। अब कसरी छिर्नु जस्तो भएर चाहिँ यिनलाई चाहिँ गणतन्त्र घाँडो भएको अवस्था छ। त्यसैले राज संस्था चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा, राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्रिय अखण्डताको लागि, सम्पूर्ण कुराको लागि, धर्म संस्कृति परम्परालाई एक सूत्रमा बाँध्नको लागि पनि राज संस्थाको आवश्यकता छ भन्ने कुरा त हिजो छाडि अस्ति मैले त्यो राष्ट्रपति विद्यादेवी भण्डारीको कुरा चाहिँ हामीले हेऱ्यौँ इन्टरभ्यू पनि, हाम्रो चाहिँ निश्चित सञ्चय जमराले दिएको, उहाँले पनि राज संस्थाको चाहिँ कमीको बोध गर्नुभयो नि त। शाही युवा शक्तिका केन्द्रीय अध्यक्ष पशुपति खड्का हामीसँग हुनुहुन्छ। नेपाल पुकार अनलाइन टिभीमा यहाँलाई स्वागत छ अध्यक्ष। धन्यवाद, नमस्कार। यो दसैँको बिचमा राजा ज्ञानेन्द्र शाहको शुभकामना सन्देश आयो। त्यो सन्देश सँगसँगै सेलेक्टेड राजावादीहरूसँग राजाले छलफल पनि गर्नुभयो सामूहिक रूपमा। त्यो सामूहिक छलफलमा यहाँ पनि हुनुहुन्थ्यो भन्ने कुरा आयो। विशेष त राजासँग निर्मल निवासमा के विषयमा छलफल भयो यो विषयमा बताइदिनुहोस् न। अब सर्वप्रथम त म यो आउँदै गरेको तिहारको र छठको चाहिँ सम्पूर्ण नेपाली जनताहरूमा चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो दसैँको समापन लगत्तै देशमा चाहिँ एक किसिमको चाहिँ अब राजाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा एउटा माहौल बनिसकेपछि महाराज सरकारले चाहिँ एक किसिमको चाहिँ भेटघाट, हजुर हालखबर के छ भन्ने हिसाबको भेटघाट थियो। त्यो भेटघाट र त्यो सरकारको जुन भिडियो आयो नि दसैँको शुभकामनाको भिडियो सन्देशमा भनिएकै कुराहरू पो हामीसँग भेटघाटमा त्यही कुराहरू थियो। र सरकारको एउटै मात्रै चाहिँ कुरा के थियो भन्दा चाहिँ आफू, आफ्नो सङ्गठन, आफ्नो पार्टी भन्दा माथि देश हो, देशको लागि चाहिँ हामी सबै मिलेर चाहिँ यो देश बचाउनु पर्ने अवस्था आएको छ, तपाईँहरूले देश बचाउनु पऱ्यो भन्ने कुरा उहाँको आएको छ। राष्ट्रको लागि नै तपाईँहरूले गर्नुहोस्, पार्टी सङ्गठन अभियान भन्ने कुरा त्यो एक ठाउँमा छ, राज संस्था भन्ने कुरा नि अलग ठाउँमा छ। अब अहिले राष्ट्र चाहिँ असन्तुलित र चाहिँ अलिकति चाहिँ विदेशीहरूको चाहिँ चपेटामा परेको कारणले चाहिँ यसलाई चाहिँ बचाउनु पऱ्यो, नागरिकले सुख पाउनु पऱ्यो, जनताले सुख पाउनु पऱ्यो भन्ने कुरा चाहिँ राजाको थियो। मान्छे देशप्रति चिन्ता व्यक्त गरिबक्स्यो राजाले। अवश्य पनि राजा त देशप्रति अत्यन्त चिन्तित त यो विभिन्न चाहिँ उहाँको चाहिँ अब कार्यशैली र चाहिँ उहाँले हिजो त्याग गरेका कुराहरूले पनि प्रमाणित भइसकेको कुरा हो। तर अहिले पछिल्लो समय चाहिँ देशको यो हालतबाट चाहिँ उहाँ धेरै नै भाव विभोर भएको अवस्थामा पायौँ हामीले। तपाईँले चाहिँ के भन्नुभयो त? होइन, हामीले चाहिँ अब के भन्ने, अब राजाको हैसियतमा छैनन्। अब सरकारलाई चाहिँ यो अब सरकारको चाहिँ अब जनताले चाहिँ
भोलि लिन आएको खण्डमा देश सम्हाल्न चाहिँ म अगाडि बढ्छु भन्ने कुरा राजाको थियो। त्यस कारणले चाहिँ अब जनताले नै राजालाई लिन जानु पर्यो भन्ने कुरा हाम्रो थियो। अब हामीले के भन्ने सरकारलाई शुभकामना दियौँ हामीले, देशमा चाहिँ यस्तो चाहिँ अराजकता अस्तव्यस्तता छ, यसको लागि चाहिँ सरकारले चाहिँ अब देश सम्हाल्न पर्यो भन्ने कुरा हामीले गऱ्यौँ। समग्रमा के भयो त राजा र राजावादी सङ्घ सङ्गठनका प्रतिनिधिहरू प्रमुखहरू बीचको त्यो भेटघाट औपचारिक हो कि अनौपचारिक हो? त्यो अनौपचारिक थियो, किनकि अनौपचारिक भेटघाट थियो। तर सरकारसँग भेट्दा त्यो एउटा शिष्टाचार भेटघाट थियो सरकारसँग भेट्ने क्रममा चाहिँ। तर भेटघाट चाहिँ त्यस्तो चाहिँ तपाईँको चाहिँ डिजाइन गरेर त्यस्तो चाहिँ प्लानिङ गरेर भेटिएको भेटघाट थिएन। र अब नवदुर्गा भवानीको चाहिँ आशीर्वाद लिने टाइममा सरकारको पनि आशीर्वाद लिएर हामी फर्क्यौँ। विगतमा जुन राजा र राज संस्थासँग सम्बन्धित र जति पनि आन्दोलनहरू भएका थिए ती आन्दोलनमा संलग्न भएका ती आन्दोलन गर्नलाई प्रमुख भूमिका खेलेका सङ्गठनका प्रमुखहरूलाई बोलाएर दिवा भोज गराइयो, उनीहरूलाई अझ बढी उत्साहित बनाउने काम गरियो, यो चर्चा छ बाहिर। अनि त्यो बाहिर त त्यो चर्चा छ होला होइन, यो स्वाभाविक हो। तर त्यो होइन, किनकि राजाले चाहिँ हामी चाहिँ राजावादी मात्रै राजाको मान्छे होइन नि त। राजा भन्ने त सबै करोडौँ नेपाली जनताको साझा हो। तर उहाँले चाहिँ अब आफ्नो एउटा चाहिँ आफ्नो संस्थाप्रति अब हामीले राज संस्थाप्रति गरेको चाहिँ कामको चाहिँ अलिकति चाहिँ मूल्याङ्कन गर्दै के छ तपाईँहरूले के गरिरहनु भएको छ भन्ने हिसाबको भेटघाट थियो। त्यो चाहिँ निर्देशित भेटघाट थिएन। र चाहिँ त्यो भेटघाटको क्रममा चाहिँ अब निर्मल निवासमा चाहिँ अब सामान्य चियापान कार्यक्रम भने त एउटा चाहिँ पार्टीको नेताले त गर्छ, राजाले गर्ने कुरो भइ नै हाल्यो, त्यो स्वाभाविक कुरा रह्यो। र रह्यो त्यो भेटघाट चाहिँ कसरी महत्त्वपूर्ण थियो भने सरकारको चाहिँ देशप्रति अत्यन्तै चिन्ता र चासो थियो। र तपाईँहरू जुन चाहिँ अब राष्ट्र जस्तै एमसिसीको कुराहरू आइरहेछ, अब राज संस्था नहुँदा जुन देश र जनताले दुःख पाइरहेछन् होइन, यो विषय चाहिँ अब यिनीहरूले अहिले चाहिँ सरकारको एउटा कुरो के आएको थियो भन्दा चाहिँ आखिर चाहिँ राजाले रोजेको बाटो ठिक रहेछ, यिनीहरूले लिएर आएको गणतन्त्र बेठिक रहेछ भन्ने कुरा चाहिँ सरकारको थियो। त्यो त चाहिँ जनताले नि बुझेको कुरा हो, सबैले बुझेकै कुरा त्यही हो। त्यस कारणले चाहिँ अब सरकारले चाहिँ यो कठिन परिस्थितिमा चाहिँ राजा जनता एक भएर चाहिँ यो देश बचाउनुपर्छ, अहिलेका नेताहरूलाई पनि मिलाएर अगाडि बढाउनुपर्छ भन्ने कुरा राजाको थियो। अब राजासँग भेटिसके पछाडिको जुन ऊर्जा, जुन जोस, जुन उत्साह सडकमा कहिले देखिन्छ? होइन, मलाई चाहिँ फेरि यो अचम्म छ क्या, राजासँग भेटेपछि भन्दा नि राजासँग नभेट्दै ऊर्जा आउने मान्छे हामी चाहिँ। किनकि हामीसित एउटा चाहिँ सिद्धान्त एजेन्डा देश र जनताले चाहेको कुरा हामीसँग छ, त्यसलाई आत्मसात गर्दै हामी अगाडि बढेका छौँ होइन। त्यस कारणले चाहिँ सरकारसँग भेटे पश्चातका कुरा भन्दा नि हाम्रो त्यो चाहिँ राज संस्था फर्काउने, हिन्दू राष्ट्र फर्काउने र संहिता खारेज गर्ने हाम्रो आन्दोलन चाहिँ निरन्तर रूपमा अगाडि बढ्छ। दसैँ तिहार र छठपछि हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। त्यो राजासँग भेटेपछि एउटा जुन आशीर्वाद हामीले प्राप्त भएको छ, राष्ट्र चाहिँ अब कुनै पनि हालतमा हामी जोगाउँछौँ भन्ने एउटा चाहिँ साहस लिएर चाहिँ हामी अगाडि बढ्छौँ। होइन, आम नागरिकले त त्यसरी बुझ्दैन नि। राजावादीहरू दसैँको बिचमा गए, निर्मल निवास पसे, निर्मल निवासको जुठो खाए, अब त्यसपछि सडकमा आएर कराउँछन्, चिच्याउँछन्, राज संस्थाको नारा लाउँछन्, गणतन्त्रको विरोध गर्छन्। यो त गणतन्त्रवादीहरूको स्वाभाविक प्रश्न हो। होइन, हामीले त 10औं वर्षदेखि त्यो काम गरिरहेछौँ, यिनले त्यो भनिरहेछन्, तर चाहिँ जनताले हामीलाई साथ दिँदै गइरहेछन्, जनताको सहभागिता बढ्दै गएको छ। अब यो गणतन्त्रका चाहिँ केही चाहिँ भाडाका टट्टुहरू, केही मतिहरूले त्यस्ता कुराहरू गर्छन्, त्यो कुराहरूलाई व्यवस्था गर्दै हामी जनताको घर दैलोमा हामी पुग्छौँ, राज संस्था फर्काउन जनतालाई चाहिँ एउटा उत्साहित गराउँछौँ, जनतालाई प्रोत्साहित गराउँछौँ र चाहिँ जनताको चाहिँ समर्थनमा, जनताको चाहिँ सहभागितामा सडक सङ्घर्ष चाहिँ तीव्र गतिमा अलिक बलियो ढङ्गबाट गर्न हामी चाहिँ अगाडि बढ्छौँ। अब सडकमा उठे जस्तै विषयवस्तुलाई लिएर यहाँहरूले राजासँग अन्तर्क्रिया गर्नुभयो कि गर्नु भएन अनौपचारिक रूपमा? किनकि सडकमा त अब अति भइसक्यो, राजा आइदिनु पर्यो, राजा बोलिदिनु पर्यो, राजाले त्यसको नेतृत्व लिइदिनु पर्यो, राजाले आह्वान गर्नु पर्यो लगायतका कुरा त उठिरहेका छन् पटक पटक। त्यो सन्दर्भमा कुरा भयो कि भएन? त्यो सन्दर्भमा चाहिँ मैले चाहिँ कुरा राखेँ सरकारलाई, तर चाहिँ जनताले चाहिँ फेसबुकमा चाहिँ राजा चाहियो भनेका छन्, चिया पसलमा भनेका छन्, सडकमा भनेका छन्, बसमा भनेका छन्, हरेक पब्लिक ठाउँमा भनेका छन्, कुरा गरेका छन् होइन। तर त्यो कुरामै सीमित छ नि त। ती कुरा गर्ने मान्छे, ती अभिव्यक्ति दिने मान्छेहरू चाहिँ एक ढिक्का भएर हामी निर्मल निवास गएर राजालाई टपक्क बोकेर चाहिँ नारायणी छिराउन सक्छौँ नि जनताले चाह्यो भने त। त्यो काम त जनताबाट भएको छैन, विरोध गरिरहेछौँ, पार्टीकै कार्यकर्ता भइरहेछौँ हामी। अब एमाले काङ्ग्रेस र माओवादी भित्रकै मान्छेले पनि राजा चाहियो भनिरहेछन्, शीर्ष नेताहरूले पनि बोलिरहेको अवस्था छ अहिले होइन। बोल्न सबले बोले, आवश्यकताको चाहिँ बोध सबैलाई छ, तर यसलाई चाहिँ निर्णायक चाहिँ एउटा मोडमा कसरी लैजाने, जनतालाई राज संस्था फर्काएर कसरी रिजल्ट दिने भन्ने कुरा महत्त्वपूर्ण थियो। र त्यो महत्त्वपूर्ण विषयको चाहिँ
कुरामा चाहिँ अब हामी चाहिँ जुन सङ्घर्ष गरिरहेछौँ त्यो सङ्घर्ष ठिक छ, त्यो सङ्घर्षले राम्रै काम गरिरहेछ, त्यो सङ्घर्ष चाहिँ अझै जनताको सहभागितामा सबै जनतासँग मिलेर गर्नु पर्यो भन्ने कुराहरू चाहिँ त्यहाँ उठेको थियो। केही साथीहरूले उठाएका थिए। एक थरी राजावादी भनिएकाहरू नै भन्ने गर्दछन् अब राजाको काम सकियो, किनकि राजा बोलेनन्, राजाले आह्वान गरेनन् भनेर भन्नेहरूको मुखमा बुझो लाग्यो, राजा बोलिबक्स्यो, यही चिज हो राजाबाट चाहिएको, आम नागरिकले अपेक्षा गरेको, दसैँमा दिएको सन्देश नै काफी छ, अब जनता जाग्नु पर्यो भन्छन्। अनि यो आजभन्दा 3 वर्ष अगाडि दीपावलीको चाहिँ भाइटिकाको अवसरमा श्री 5 ज्ञानेन्द्र सरकारले म जनताले चाहिँ जनताको भार बोक्न तयार छु, तर जनताले मलाई साथ दिनु पर्यो भनेर पहिला पनि बोले हो नि त। राजाले यसरी पटक पटक कहिले ट्विटर मार्फत, कहिले भिडियो सन्देश, कहिले चाहिँ अब आफ्नो विज्ञप्ति मार्फत यस्ता सन्देशहरू जनतालाई पटक पटक चाहिँ प्रवाह चाहिँ गरिरहेका छन्। अब तर चाहिँ अब अहिलेको समय चाहिँ अलिकति पेचिलो पर्यो, किनकि अहिलेको समय चाहिँ हरेकतिर राज संस्थाको बहस उठेको कारणले चाहिँ राजाले नबोले त कहिले पनि छैन। देश र जनताले दुःख पाए, जनताले साँच्चै चाहिँ राज संस्थाले यो देश बचाउँछ भन्ने महसुस गरेको हो भने हामी तयार छौँ देश बचाउन, जनतालाई बचाउन भन्ने कुरा त राजाले पटक पटक बोलेको कुरा हो। हिजो 3 वर्ष अगाडि बोलेको कुरा पनि त्यही हो, आज बोलेको कुरा पनि त्यही हो। त्यसकारणले चाहिँ राजाले बोल्ने र देशको जिम्मेवारी बोक्ने भन्ने कुरा त्यो सकिने कुरा होइन। अब हाम्रो चाहिँ हामी जो चाहिँ अहिले प्रतिनिधित्व गर्दै एउटा चाहिँ अभियान चलाएछौँ, हामीले चाहिँ बढीभन्दा बढी जनताको घर दैलोमा पुग्नु पर्यो र त्यो जनतालाई चाहिँ हामीले चाहिँ राज संस्थाको पक्षमा चाहिँ आन्दोलित गराएर सडकमा ल्याउनु पर्यो। किनकि नेपालमा चाहिँ राज संस्था फर्काउने एउटै मात्रै माध्यम भनेको चाहिँ शान्तिपूर्ण सडक सङ्घर्ष, त्यो बाहेक अर्को छैन। सडक विद्रोह चाहिँ बाहेक अर्को चाहिँ कुनै पनि चाहिँ कारणले नेपालमा राज संस्था फर्किँदैन। त्यसैले जनताको ताकतले नै फर्काउने हो। हामी त्यो जनताको ताकत र त्यो शक्तिले चाहिँ राज संस्था फर्काउँछौँ भनेर हिँडेको त हामी 10औं वर्ष भयो, तर हामी त्यो चाहिँ निर्णायक मोडमा पुगेका छैनौँ। अहिले अलिअलि जनताले कुरा गर्न थालेका छन्। कि त्यो अनुभूति पाउनुभयो तपाईँले? महाराज धीराज पनि सडक सङ्घर्षमा सबै राजावादीहरू एकमुष्ट रूपमा लागिदिए, हुमिदिए, सडक सङ्घर्ष चर्काइदिए, त्यहाँबाट चाहिँ राज संस्था फर्किन्थ्यो, हिन्दू राज्य फर्किन्थ्यो भन्ने मनस्थितिमा हुनुहुँदो रहेछ राजा। अनि राजा त चाहिँ सबै यो चाहिँ गणतन्त्रवादी राजावादी सबै चाहिँ मेरै जनता हुन्, मेरै अब हाम्रै मान्छे हुन् होइन, हाम्रै देशका नागरिक हुन्, यिनीहरू कसैले पनि दुःख पाउनु भएन भन्ने कुरा राजाको थियो। तर चाहिँ सरकारले चाहिँ अब अहिलेको अवस्था कस्तो भयो भन्दाखेरि चाहिँ अब राजालाई चाहिँ कसरी नारायणी सिरुङ जस्तो भएको छ। जस्तै मानौँ व्यक्तिगत रूपमा चाहिँ राजाको अध्ययन, त्यो अनुभूति गर्नुभयो तपाईँ? राजाको अध्ययन गर्दाखेरि हामीले चाहिँ अनि अब यो दलहरूलाई छ नि कसरी चाहिँ राजालाई नारायणी सिरुङ जस्तो भएको छ, राजालाई कसरी छिर्नु जस्तो भएको छ। यी अहिले गणतन्त्रका मतियारहरूलाई बाटो बिराइहाले, यिनीहरूले जनतालाई झुक्याइहाले होइन। अब कसरी छिर्नु जस्तो भएर चाहिँ यिनलाई चाहिँ गणतन्त्र घाँडो भएको अवस्था छ। त्यसैले राज संस्था चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा, राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्रिय अखण्डताको लागि, सम्पूर्ण कुराको लागि, धर्म संस्कृति परम्परालाई एक सूत्रमा बाँध्नको लागि पनि राज संस्थाको आवश्यकता छ भन्ने कुरा त हिजो छाडि अस्ति मैले त्यो राष्ट्रपति विद्यादेवी भण्डारीको कुरा चाहिँ हामीले हेऱ्यौँ इन्टरभ्यू त्यो पनि हाम्रो चाहिँ निश्चित शमशेर जवाहरले लिएको। उहाँले पनि राज संस्थाको चाहिँ कमीको बोध गर्नुभयो नि त। भनेपछि शीर्ष तहका नेताहरूलाई पनि त्यो चाहिँ छटपटाहट छ, त्यो कुरा सरकारले अध्ययन गरिबक्स्या छ, बुझिबक्स्या छ। त्यस कारण चाहिँ अब यो राजाको विषय निर्णय गर्ने चाहिँ अधिकार भनेकै जनतालाई राजाले सुम्पिया छन्, त्यही हो। भनेपछि नागरिकहरू सडकको मूल धारबाट राज संस्थाको आन्दोलनमा आइदिए हुन्थ्यो भन्ने राजाको चाहना पाउनुभयो तपाईँहरूले? होइन, राजाले चाहिँ जनताको निर्णयलाई म स्वीकार्छु भन्ने कुरा उहाँको आयो। अब जनता चुप्लाएर बस्यो भने राजा पनि चुप्लाएर बस्ने भए। जनताले होइन राज संस्थै चाहियो, अब हामीलाई चाहिँ गाह्रो भयो गणतन्त्रबाट, हामीलाई चाहिँ यो चाहिँ देश जनता र आफू बाँच्नलाई गाह्रो भयो भन्ने हिसाबले जनता सडकमा आयो भने त्यो जनताको चाहिँ त्यो चाहना, त्यो इच्छालाई राजाले साथ दिन्छ। फुलपातीको दिनमा भएको दर्शन भेटमा आगामी आन्दोलनको लागि भेटी पनि मिल्यो भन्ने चर्चा छ नि बाहिर, के हो यो? यस्ता भ्रमित कुराहरू आउँछन्। अब हामीले त चाहिँ राजाको चाहिँ आशीर्वादलाई सिरोपर गर्दै फर्केका छौँ, किनकि सरकारको आशीर्वाद हामीलाई मात्रै नभएर सम्पूर्ण देशवासीको लागि छ। भिडियो सन्देशबाट पनि आछ त्यो कुराहरू, किनकि अब टिका नभएको 2-3 वर्ष भयो कोरोनाको कारणले। नत्र सरकारको चाहिँ आशीर्वाद लिन दसैँको चाहिँ त्यो टिका लाउने कार्यक्रममा पनि टिका लाउने मान्छे त्यहाँ हजारौँ हुन्छन्, तर गणतन्त्रवादीहरूले के आरोप लाउँछन् भने यो राजाले चाहिँ यिनलाई भेटिदिएर पठायो भनेर चाहिँ आरोप त, यस्तो आरोप त नेपालमा चलिरहने कुरा हो। त्यस कारणले चाहिँ अब हामीले चाहिँ राजाले चाहिँ यो राष्ट्र बचाउनुहोस्, यो देश बचाउनुहोस् भन्ने एउटा चाहिँ हामीलाई चाहिँ आशीर्वाद दिएर पठाउनु भएको छ। राष्ट्र बचाउनको लागि राज संस्था चाहिन्छ, त्यो राज संस्था फर्काउन हामी चाहिँ दृढ सङ्कल्प बोकेर अगाडि हिजो पनि सरायो, आज पनि बढ्छौँ र आउने दिनमा पनि हाम्रो चाहिँ यो चाहिँ सङ्घर्ष जारी रहन्छ। भनेपछि राजाको आशीर्वाद मात्रै हो तपाईँलाई चाहिएको, पैसा होइन?
राजाको चाहिँ अभिभावकत्व चाहियो हाम्रो देशमा। राजाको पैसाले चाहिँ हामीले के गर्ने, देशै भएन भने यो देश नेपाल रह्यो भने पनि त राजा रहने हो नि त। आरोप त छ नि यहाँहरुमाथि, अनि आरोप त आउँछ। निर्मल निवासबाट पैसा ल्याएर झण्डा किन्छन्, राज संस्थाको नारा लगाउँछन्, आन्दोलन गर्छन्, पेट्रोल हाल्छन् बाइकमा, बाइक र्याली गर्छन्, लगायतका विभिन्न आरोप त छ नि त। अनि यो चाहिँ यस्तो रहेछ कि आन्दोलनमा चाहिँ जुन किसिमको आन्दोलन गरेर यिनीहरूले गणतन्त्र ल्याए, अब विदेशीको चाहिँ अब आइसी पैसाले, डलर पैसाले लिएर आए। अब उनीहरूले पनि त्यही हिसाबले सोध्छन् क्या, उही कौवाले चाहिँ सबै कुरा कालो देखा जस्तो कुरा हो होइन। त्यसैले हामी के भन्न चाहन्छौँ भने हाम्रो चाहिँ आस्थाको लडाइँ हो यो, हाम्रो आस्थाको विश्वासको लडाइँ हो। र त्यसकारणले राजा भनेको, राज संस्था भनेको सबै नेपाली जनताको सम्पत्ति हो। त्यसलाई चाहिँ हामीले चाहिँ बिना स्वार्थ सङ्घर्ष गरेर त्यसलाई चाहिँ नेपालमा पुनर्स्थापित गर्नु। भनेपछि यो बुझौँ, राजा र राज संस्थासँग जोडिएका मुभमेन्टहरूलाई कमजोर बनाउनलाई, तुहाउनुको लागि यस्ता किसिमका लान्छना लगाइन्छन्। त्यो आउँछ, सत्यता छैन, यही हो। त्यसको कुनै अर्थै छैन, त्यस्ता कुराहरूको कुनै तुक नै छैन, कुनै अर्थै छैन। हाम्रो सङ्घर्ष जारी छ। अब तपाईँहरूले यसरी निस्वार्थ रूपमा राजा र राज संस्था, देश, माटो, जन्मभूमिको रक्षाको लागि आफ्नो योगदान, आफ्नो यो उमेर, महत्त्वपूर्ण समय दिइराख्नु भएको छ। तर राजाले सन्देश दिँदै गर्दा त्यो सन्देशलाई विभिन्न ढङ्गबाट आलोचनाहरू पनि भए। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आलोचना यहाँले सुन्नुभयो, त्यो स्वीकार्य हो? तपाईँ राजावादीहरूको लागि पाच्य हो त्यो उहाँको प्रतिक्रिया? बाबुराम भट्टराई त चाहिँ अब त्यो पिएचडी पास हिजो श्री 5 सरकारको कोटामा गरे उहाँले। त्यसपछि उहाँले चाहिँ अब विदेशीको एजेन्डा बोकेर जनयुद्धतिर लाग्नुभयो। 17,000 मान्छे मार्ने खेलमा उहाँ पनि हुनुहुन्थ्यो प्रमुख पात्रको रूपमा। यो जङ्गलमा चाहिँ रगतको होली खेलेर दुनियाँ भ्याकुर स्याकुर खाएर सारा कुरा गरेर आउने मान्छेहरूले चाहिँ हिजो त्यो चाहिँ पढेका सब कुराहरू बिर्सिँदा रहेछन्। र चाहिँ बाबुराम भट्टराई त चाहिँ अहिले उनको बोली त चाहिँ त्यस्तो महत्त्व नै छैन नि, किनकि चाहिँ उनी गणतन्त्रलाई पनि आफ्नो भन्न सकेका छैनन् उनले। जनयुद्ध पनि मेरो होइन भन्ने किसिमको मान्छे हो उनी होइन। त्यस कारणले चाहिँ बाबुराम भट्टराई त एउटा चाहिँ जङ्गलमा भड्किएको स्याल हो, जसले चाहिँ सिंह गर्जिने बित्तिकै टाढा टाढा भागेर चाहिँ त्यो स्याल कराएर हुए गर्दै भाग्दै कराउँछ नि। त्यो हिसाबले उनी चाहिँ अब हिजो आफ्नै सङ्घर्ष छोड्दै अहिले समाजवादी पार्टी, मधेसवादी यताति भौतारिरहेको एक किसिमको स्यालको चाहिँ चिच्चाहटको रूपमा उहाँको चाहिँ म अभिव्यक्तिलाई लिन्छु। त्यसले तपाईँलाई असर पार्दैन? केही असरै पार्दैन। हामीले किन असर पार्ने? उहाँहरू गलत छ भन्ने कुरा त जनताले बुझिसकेका छन्। अब पनि राजाको विरोध गरेर अब अर्को चाहिँ के 50,000 मान्छे मार्ने? अब त्यो भ्रममा जनता पर्छन्। राजनैतिक दलका नेताले राजा राज संस्थाको विषयमा टिका टिप्पणी गर्नुको कुनै अर्थ औचित्य छैन, तपाईँहरू त्यसलाई मानिराख्नुहुन्न? सम्पूर्ण यो चाहिँ गणतन्त्रका अलिक प्रमुख पात्र भएका मान्छेहरू सबै असफल भइहाले नि। चाहे त्यो प्रधानमन्त्रीको रूपमा चाहिँ बसेका मान्छे हुन्, चाहे चाहिँ राष्ट्रपतिको रूपमा रहेका मान्छेहरू हुन् होइन। उहाँहरूले चाहिँ यो गणतन्त्र, यो व्यवस्था भन्ने कुरा भ्रम रहेछ, यो देश र जनताको लागि काम रहन्छ भन्ने कुरा त प्रमाणित भइसकेको छ विभिन्न चाहिँ यिनीहरूको क्रियाकलापले, पटकको क्रियाकलापले। त्यस कारणले चाहिँ जनताले अब यो भ्रमित कुराहरू सुन्नेवाला छैनन्। आज उनले त्यो बोल्ने बित्तिकै त्यो फेसबुकमा जनताले लेखेका टिका चाहिँ गाली गलोज हेर्नुहोस् त बाबुराम भट्टराईको, त्यो जनतालाई अपाचे भइसकेको कुरा हो। अब उनी विद्वान भए, उनी लडाकु हो, उनी चाहिँ जनयुद्धको उपकमान्डर हो भनेर कसैले मान्नेवाला छैन। त्यस कारणले चाहिँ अब यो देश जोगाउने भनेको राजै रहेछ। राजालाई चाहिँ हामीले चाहिँ निस्किने बेलामा चाहिँ बचाउन सकेनौँ भनेर जनताले एउटा महसुस, एउटा चाहिँ पश्चातापको महसुस गरे अवस्था हो। र अब त्यो चाहिँ जसले देश र जनताको लागि एउटा शान्ति बुद्ध रूपी राजा, जसले चाहिँ देश र जनताको लागि नागरिक भएर बसिबसेको छ, श्री 5 ज्ञानेन्द्र सरकार लिन अब जनता चाहिँ उत्साहित भएर निर्मल निवास अवश्य कुनै दिन जानेछन्। त्यसको नेतृत्व त तपाईँहरूले गर्नु पर्यो नि। तपाईँहरू कहिले आह्वान गर्नुहुन्छ नागरिकलाई आउनुहोस् निर्मल निवास? हामीले चाहिँ मैले यहाँको चाहिँ मिडिया मार्फत पनि पटक हुन त यो आरोप मलाई लाग्ने गर्छ। अब यति गति राजा लिन जाने, उति गति राजा लिन जाने भनेर बोल्ने, खोइ राजा कहिले आयो भनेर मलाई क्वेसन त गर्छन्। तर म सबै नागरिकलाई के भन्न चाहन्छु भने हामीले मिति तोक्यौँ, आउनुहोस् जनता भनेर, तर जनता चाहिँ पर्याप्त मात्रामा आउनु भएन। फेरि मिति तोकेका छौँ आउनु भनेर, तपाईँहरू नयाँसँग हामी मिति तोकिरहन्छौँ। किनकि चाहिँ राजा यो देशको लागि खाँचो भइसकेको छ, त्यसैले मिति तोक्नै पर्ने अवस्था भइसकेको छ। मिति तोक्दा त तपाईँहरू आउनुहुन्न, अझै पार्टीको झन्डा बोक्न छोड्नुहुन्न। त्यस कारणले चाहिँ जनता चाहिँ नडराइकन निडर भएर सुरक्षित हिसाबले चाहिँ राज संस्था फर्काउन र श्री 5 ज्ञानेन्द्र सरकार लिन निर्मल निवास जानैपर्छ। हामी मिति तोकिरहन्छौँ, जनता नआएसँग तोकिरहन्छौँ। ल अब एमसिसीको सन्दर्भमा प्रवेश गरौँ न। परराष्ट्र मन्त्री नारायण खड्काले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा अमेरिका पुगेर
एमसिसी संशोधनको कुरा गाईगुई हल्ला चलिराखेको छ जनस्तरमा, तर हामी बिना संशोधन पास गर्छौँ भनेर उहाँले भन्नुभयो। एमसिसी त सरकारले कार्यान्वयन गरिसक्यो, बाँकी रह्यो चाहिँ संसदबाट अनुमोदन गर्न मात्रै बाँकी हो नि त। हो, काङ्ग्रेस सरकार अहिले भइरहँदाखेरि चाहिँ एमसिसीका चाहिँ याज्ञनिति होटलमा चाहिँ करोडौँको चाहिँ अफिस राखेर चाहिँ करोडौँको भाडा तिरेर होइन त्यो कार्यान्वयन गर्ने सरकारले काम त अगाडि बढाइसकेको छ होइन, तर चाहिँ संसदबाट अनुमोदन गर्न बाँकी। अब यसलाई रोक्ने भने जनताले मात्रै हो। यो गणतन्त्रका चाहिँ हिजो अमेरिकन डलर खाएका चाहिँ यी चाहे परराष्ट्र मन्त्री हुन् चाहे प्रधानमन्त्री हुन्, यिनले त एमसिसी चाहिँ सिरोपर गरिसकेको अवस्था हो नि त। त्यसैले यिनले त्यो डलर उकाल्न पनि सक्दैनन् होइन। त्यसैले चाहिँ त्यो अमेरिकामा पुगेर वफादार कुत्ताको रूपमा उहाँले बोल्नुभयो, नेपालको प्रतिनिधित्व गरेर उहाँले बोल्नुभयो होइन। त्यस अर्थमा चाहिँ एमसिसी हामी जनताले खारेज गर्ने हो, हामी जनताको तागतले खारेज गर्ने हो नि, हामी राष्ट्रवादी जनताले खारेज गर्छौँ। एमसिसीको चाहिँ यम पनि नेपालमा रहन दिँदैनौँ हामी। सङ्घर्ष जारी चाहिँ छ र सङ्घर्ष अझै उग्र रूपमा हामी गर्नेछौँ। यो चाडपर्व लगत्तै एमसिसी विरुद्धको आन्दोलन, गणतन्त्रले निम्ताएको एमसिसी, गणतन्त्र सहित एमसिसी पनि सँगै खारेज गर्छौँ हामी एकैपटकमा, एकैपटक एउटै आन्दोलनमा। एमसिसी र गणतन्त्र एकपटक खारेज गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ अहिले चाहिँ एमसिसीको विरुद्धमा चाहिँ जनताहरू चाहिँ बोलिरहेछन्, तर एमसिसी ल्याउने व्यवस्था के हो त? यही गणतान्त्रिक व्यवस्था हो। यो गणतान्त्रिक व्यवस्थामा चाहिँ मोज मस्ती गर्ने, गणतन्त्रका प्रमुख हुने, दुनियाँ चाहिँ विदेशीहरूसँग चाहिँ हाम्रो देश बेच्ने सम्झौता गर्ने यस्ता मन्त्री प्रधानमन्त्रीहरूको जग भनेकै गणतन्त्र हो। त्यो जग भत्काइदिएपछि गणतन्त्र पनि सक्यो, एमसिसी पनि सक्यो र विदेशीको गिद्धे दृष्टि पनि अन्त्य हुनेछ। सक्नुहुन्छ त्यो भत्काउनु तपाईँहरू? सक्छौँ हामी जनताको साथ र सहयोगले। अनि अहिलेसम्म त हामी सफलै भएको छौँ त। आज चाहिँ हाम्रा आवाजहरू आज लाखौँ जनताले मन पराएछन्। तपाईँकै लोकप्रिय मिडियाबाट चाहिँ हजारौँ लाखौँ जनताले चाहिँ हाम्रो कुराहरू सुन्छन्। त्यो भनेको जनताले हामीलाई साथ दियो नि त। हामी सफलताको नजिक छौँ। जनताको चाहिँ त्यो साथ सहयोग अझै बढेर जाने हो। उत्साहित हुनुहुन्छ? हामी उत्साहित छौँ र जनता पनि हामी सँगसँगै उत्साहित भएर अगाडि बढ्न चाहिँ खोजेका छन्। त्यसमा अझै हामी बढी चाहिँ प्रफुल्ल पनि छौँ। हुन्छ, अब चाडपर्व लगत्तै तपाईँहरूको आन्दोलन के कस्तो हुँदो रहेछ, कसरी गर्नुहुन्छ त्यो हामी नजिकबाट निहाल्नेछौँ, दर्शकहरूलाई पनि देखाउनेछौँ। दसैँ सकिए लगत्तै राजासँग भएको भेटघाट र राजाका अभिव्यक्तिलाई लिएर हामीले एउटा समीक्षात्मक कुराकानी गर्ने अवसर पायौँ। यहाँसम्म आइदिनु भयो, आभार व्यक्त गर्छौँ अध्यक्ष। यहाँलाई पनि धन्यवाद। यहाँको लोकप्रिय चाहिँ टिभीले चाहिँ जनतामा हाम्रो आवाज र चाहिँ विचारहरूलाई चाहिँ पुर्याउने काम गरिरहेछ। अब हिजो चाहिँ यहाँको लोकप्रिय टिभी चाहिँ भर्खर अगाडि बढ्दाखेरि चाहिँ राज संस्थाको पक्षमा आवाजहरू धेरै चाहिँ मिडियामा आउँथेन, तर यहाँको चाहिँ एउटा युथ एरोमा भन्ने टिभी अहिले नेपाल पुकारमा परिणत भएको छ। यही टिभीको मार्फत चाहिँ अहिले चाहिँ टोल गाउँमा चाहिँ राजावादी अभियन्ता युवा अभियन्ताहरू जन्मिएका छन्। त्यसको लागि चाहिँ म नेपाल पुकार चाहिँ अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। थ्याङ्क यू।